तपाईंका मेरो हर्का साम्पाङबाट सिक्नु पर्ने त्यस्तो केही कुरा देख्नुहुन्छ म हर्का साम्पाङसँग आफू चाहिँ प्रभावित छु र एक पटक गएर भेट्ने मौका पनि पर्यो फोटो पनि खिच्ने मौका पर्यो उहाँसँग लागेको मलाई के भने एउटा युवा इनर्जेटिक हुनुहुन्छ र काम गर्ने हुटुटीमा हुनुहुन्छ के त्यो हुटुटी चाहिँ कस्तो भने जसरी जनतालाई उहाँ त्यो पानीका समस्याका कुरामा कहिले आवासका कुरामा कहिले फोहोर व्यवस्थापनका कुराहरूमा एकदम लागि पर्नु भएको छ नि हावाबाट बिजुली निकालेर चाहिँ काम गर्ने कुराहरूमा जसरी भए पनि काम गर्नुपर्छ भन्ने कुरा हो नि अरू यी प्रशासनिक झन्झटलाई ठुलो महत्त्व नदिने कि अरूले चाहिँ के भन्नु प्रशासनिक झन्झट देखाउनुहुन्छ अनि प्रशासनिक झन्झट देखाएको कारणले काम अवरोध हुने र पेन्डिङ राखेर काम थन्काइदिने तर उहाँले ती प्रशासनिक झन्झटबाट पनि चाहिँ अगाडि बढेर जुन काम गर्ने एउटा इनर्जी देखाउनु भएको छ त्यो चाहिँ एकदम एप्रिसिएट गर्छु उहाँको चाहिँ मलाई जसरी भए पनि काम निकाल्नु पर्यो जनताका बिचमा बसेर काम गर्नु पर्यो जनतासँगै गर्नु पर्यो चाहे त्यो फिजिकल गरेर होस् चाहे मेन्टली काम गरेर होस् जसरी भए पनि काम गर्नु पर्यो त्यो चाहिँ एकदमै उहाँसँग मेरो मन मिल्ने कुरा चाहिँ एकदम त्यही हो त्यही भएर म उहाँलाई भेटेर गएर फोटो खिचेर बधाई दिएर पनि आएको छु हर्का साम्पाङले गरेका राम्रा कुरा जस्तो धरानमा छ नि उहाँले हावाबाट बिजुली निकाल्छु भन्नुभयो निकाली नै दिनुभयो होइन अनि उहाँले पानी खुवाउँछ पानी पनि खुवाउनु भयो सारा नेपाली जनतालाई चाहिँ उहाँले चित्त बुझाउन सक्नु भएको छ क्या त्यस विषयमा चाहिँ हजुरलाई कस्तो लाग्छ मलाई राम्रै लाग्छ अब त्यहाँका गरिब दुःखी जनताहरूले चाहिँ शुद्ध पानी खान पाएका थिएनन् होइन त्यसमा चाहिँ उहाँले म मेयर हुँ भनेर गजक परेर घरमा नबसिकन जनतासम्म भिजेर चाहिँ उहाँले जनताका अगाडि आफू अघि लागेर अनि अरूलाई पनि सन्देश दिएर चाहिँ आफूले खाने पानी त्यहाँ व्यवस्थापन गर्नुभयो त्यहाँका जनताहरू धेरै खुसी छन् र यो हावाबाट बिजुली निकाल्ने भनेको जस्तो पाहाडतिर पानीबाट निस्किन्छ त्यहाँ हावाबाट निस्क्यो होइन अब जहाँ अन्धकार छ जनताहरूलाई चाहिएको पानी बिजुली बत्ती सडक बाटो शिक्षा अनि स्वास्थ्य यी कुरा हुन् अब त्यसमा उहाँले हावाबाट बिजुली निकालेर त्यहाँका जनताहरूलाई चाहिँ उज्यालो दिनुभएको छ त्यसमा पनि त्यहाँका जनताहरू धेरै खुसी छन् यो राम्रो कुरा हो राम्रो पक्ष हो होइन अनि उहाँ चाहिँ म ठुलो मान्छे होइन म जनता सामु जनता सरहको मान्छे हौँ जनताले भोट दिएर ठुलो बनाए पनि जनता सरहको मान्छे हौँ जनतासँगै भिजेर चाहिँ मैले काम गरेँ भनेदेखि मलाई मैले केही श्रेय पाउँछु भनेर उहाँले चाहिँ अथवा जनता खुसी हुन्छन् भनेर उहाँ लागि जनताकै लागि काम गर्नु जनताकै लागि काम गर्नुभएको छ र उहाँलाई कसै कसैले उहाँलाई चित्त दुखाएको पनि हामीले हेरेका छौँ त्यसो गर्नु नहुने थियो होइन आखिर यहाँ विकास गर्दै जाँदाखेरि उहाँलाई किन त्यसरी बोलियो होइन त्यो कुरा पनि खुट्टा तानिएको थियो हामीहरूले हेरिरहेका थियौँ र उहाँलाई हामी अथवा मलाई चाहिँ मनपर्छ उहाँले धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ होइन अनि जनतासँग भिन्नु नै राम्रो कुरा हो सबैसँग समान हुनु जनप्रतिनिधि भइसकेपछि जनताको सामु जानु सक्नु ठुलो हिम्मत ठुलो हिम्मतको कुरा हो अब जनतासँग हामी जनता सर नै हौँ जनताले दिएका भोटले नै हामी यहाँ आएका छौँ हामी ठुला हुन चाहँदैनौँ हामी जस्तो दुईवटा भिन्नता के छ भने सुरुमा चुनावताका धेरैजना चाहिँ चुनावताका जनताको सामु जानुहुन्छ म हजुरको सेवक हुन्छु है भनेर जानुहुन्छ जितेपछि हाकिम बन्नुहुन्छ अनि कति अब मेरो हर्का साम्पाङले चाहिँ ठ्याक्कै म सेवक बन्छु है भन्नुभयो सेवकै बन्नुभयो नि त होइन हजुर होइन म हर्का साम्पाङले त्यसै गर्नुभयो हामीले पनि यहाँ हामीलाई पनि जनताले दिएर यहाँ पठाएका हुन् हामी त्यसै आएका होइनौँ तर हामी गचक्क परेर होइन म त यहाँ केही यस्तै ठुली मान्छे भनेर बस्नु हुँदैन हामीले कहाँ गरिब दुःखी छन् तिनीहरूका घरमा गएर के भयो तपाईँलाई भनेर सोधखोज गर्नुपर्ने आफूले सकेको वार्डले के गर्न सक्छ ती सहयोगहरू चाहिँ हामीले उहाँहरूलाई गर्न अघि सर्नुपर्छ अथवा बाटो देखाउनुपर्छ भन्ने कुरा हो एकमुष्ट रूपमा हजुरको विचारमा हर्का साम्पाङ बहुत राम्रो मान्छे राम्रो हुनुहुन्छ उहाँले जनताको लागि राम्रो काम गर्नुभएको छ ए राजुजी त्यो माथि बिबी पार्कको टोइलेट कसले बनाएको कसले बनाएको त्यो इन्जिनियरको हो इन्जिनियरको हो ठेकेदारको हो ए त्यो मान्छेलाई सम्पर्क गरेर भोलि बोलाउनु नि ल अलिक बात मार्नु पऱ्यो ल भोलि अँ
चोक प्रसाद भितालकोबाट भयो कि तर त्यो ठेकेदार चाहिँ को रहेछ भोलि एकचोटि मेरोमा आओस् न ल अँ त्यो गर्नु नि ल एक बजीभन्दा अगाडि भन्नु नि ल ल यही हो मित्रहरू 1,25,00,000 शौचालय कृपया सबैले हेरिदिनु होला मजाले होइन हाम्रो देश नेपालले कहिले मुहार फेर्छ होला निश्चित त्यो दिन आउनेछ जुन दिन हाम्रो देश नेपालले मुहार फेर्नेछ होइन हर्क साङपाङको कुरा गर्ने उहाँ पनि एकदम काम गर्न मोटिभ मान्छे हो म पनि आफूलाई मोटिभ उहाँ जसरी फिजिकल वर्क गर्ने र भए पनि जे गरे पनि काम गर्नुपर्छ जनताका बिचमा हुनुपर्छ भन्ने हो म पनि कुनै व्यक्तिगत इगो पार्टीको इगो अथवा पार्टीका समस्याको लिएर जनताका कामहरू रोकिनु हुँदैन हामीले कुनै पनि स्वार्थ नराखिकन जनताकै मात्रै काम गर्ने हो हामी त जनताका लागि सेवक बन्न आएको नि म त जागिरै खाने भए त म त हेर्नुहोस् 8 गतेसम्मको जागिरै हो जागिर छोडेर किन आयो भन्दाखेरि जनताको काम गर्न भनेर आएँ यसमै मलाई खुसी छ रमाइलो छ कसरी धेरैजनाले सोध्नुहुन्छ तपाईँको त्यत्रो 15-16 वर्षको जागिरी जीवन र यो कुन रमाइलो हुनेछ म यसैमा रमाइलो खैर मान्छेले केले जोडेर हेर्नुहुन्छ एउटा सानो आम्दानीको हिसाबले तपाईँ त्यतिखेर त आम्दानी चाहिँ अलिक बढी गर्नुहुन्थ्यो र अहिले चाहिँ कम गर्नुहुन्छ नि मलाई त त्योभन्दा पनि खुसी हो नि त मान्छेलाई त एउटा कुन लेभलमा खुसी कहाँनिर बसेर काम गर्न रुचाउने भन्ने कुरा म जनताको काम गर्दा खुसी हुन्छु मेरो आम्दानी त मेरो घरबाटको आम्दानीले नि पुगिहाल्छ मलाई दैनिक खान बिहान बेलुका छाक टार्न परिवार सञ्चालन गर्न त मेरो आम्दानीको स्रोत छँदैछ नि तर मान्छेले एउटा खुसी हो त्यो खुसी के हो भन्दाखेरि जनताको काम गर्ने कुनै हालतमा जनताको काम हुनु पर्यो त्यो कुरा चाहिँ हर्क साङपाङमा पनि छ त्यसैले ममा पनि त्यो छ एउटा केमिस्ट्री चाहिँ त्यो पनि मिलेको चाहिँ हजुरको दृष्टिमा एक शब्दमा भन्दा हर्क साङपाङ कस्तो मान्छे उहाँलाई ठ्याक्कै एकै शब्दमा भन्यो भने एनी हौ जनताको काम गर्नुपर्छ त्यस्तो किनभने उहाँ जतिखेर त्यो अस्ति भर्खरै एउटा त्यो जग्गाको मामलामा त्यो वनसँगको लफा देख्दै थिए जेसुकै होस् कानुनी प्रज्ञा मुद्दा मामला के जनताको काम भन्नु पर्यो त्यहाँ साबुन फ्याक्ट्री बन्नु पर्यो जनतालाई दिनु पर्यो अरू अरू मिलाउने कुरा त तिम्रो मिलाउँदै जाऊ भने म पनि त्यही नै भन्ने जनताको त्यो चाहिँ काममा कुनै कारणले रोकिनु हुँदैन त्यो काम चाहिँ निस्किनु पर्यो जनताप्रति उत्तरदायी हुनु पर्यो वफादार हुनु पर्यो लगाव हुनु पर्यो त्यो आफ्ना निजी स्वार्थ राखेर यो र त्यो भन्ने बाहनामा चाहिँ काम रोकिनु हुँदैन राम्रै गरौँ राम्रै छ उता चाहिँ विष्णुपादुकाको खोलाको पानी लिएर आयो उसले 10,00,000,000,000,000 ठेक्का हुन्थ्यो त्यो उसले आफै फरुवा लिएर गयो उहिले उहिले हामी पनि फलाना बाटो फलाना कुलो खन्न जान्थ्यौँ फेरि खन्थ्यौँ हामीहरू उसले त त्यस्तो गरेकै छ तर राम्रो राम्रो गर्ने मान्छेलाई यो सतीले सरापेको भनेर हो कि न किन हो अब सहँदैन त्यसलाई फाल्नुपर्छ त्यो उहिलेदेखि हो के हो क्या हो यो अहिले